Hello everyone, welcome to my vlog. नाच्न गर्नु आज सो आज यसले बोल्दै दिएन हामी चाहिँ आज चाहिँ मुकबाङ भिडियो बनाउन लाग्यो अनि त्यसकै लागि यो सब सेटअप गरेको अनि उ चाहिँ मेरो साथी अब धेरैजनाले चिन्नु हुन्न भने चाहिँ त आफूले उ त्यो गर्न इन्ट्रोड्युस गर्न कसरी भन्ने त तेरो नाम साम भन्न तेरो सबै ठिक भन्न यार एडिट गर्ने मिल्छ कि मिल्छ हाई गाइज मेरो नाम चाहिँ कुशल धन्यवाद ल हामी चाहिँ ढिला नगरी स्टार्ट गर्छौँ त्यस्तो च्यालेन्ज त हाम्रो खासमा यो च्यालेन्ज के होइन मुकबाङ पनि होइन हामी ग्यालेन्टाइन यो चाहिँ हाम्रो ग्यालेन्टाइन भनौँ न होइन जस्ट फर फन यत्तिकै हो होइन यो चाहिँ अब के भन्ने 5 मिनटमा सकाउनु पर्ने अनि जसले चाहिँ जो चाहिँ हार्छ ऊ चाहिँ नाच्छ कसलाई नाच्न आउँछ यो तँलाई आउँछ नि कसलाई आउँदैन त नाटक पनि ल म चाहिँ चपस्टिक युज गर्दैछु यो चाहिँ देखा न तेरो चम्चाइ किनकि मलाई चाहिँ चपस्टिक युज गर्न आउँदैन मलाई नै आउँदैन यसो प्रिटेन्ड मात्र नि सो अब लेट्स स्टार्ट है अब चाहिँ खानुपर्ने हुन्छ अनि यता चाहिँ देख्न सक्नुहुन्छ अर्को मान्छे पनि देखाउनु पर्ने हुन्छ हामी मात्र तर उहाँ चाहिँ अलिकति भिडियो बनाउनुभन्दा अगाडि हतारै छ अरे भोक लाग्यो अरे त्यही भएर उहाँ चाहिँ स्टार्ट गरिसक्नु हो अब चाहिँ हाम्रो पालो है अनि यो त केही सेटअप यो चाहिँ के डिउ चाहिँ कहिले खानु यसले बोतलमै खानु अहिले त खाने बेला त अनि कहाँ डिउ पिउने होइन नि ल स्टार्ट यल्ला नासै म त एकदम अब मलाई पनि अन्डासँग त्यति खान त मन लाग्दैन कि खाना चाहिँ चिसो भइसकेछ अनि खाना नभन्नु भिडियोमा त चिसै भयो भने तातो मानेर खाने हो क्या राजन तँलाई चाहिँ लास्ट मिस गरेर है त पनि भयो त कस्तो रमाइलो हुन्थ्यो मैले त छैन एकदम झोलमा भयो भने चाहिँ मलाई अति दामी लाग्यो त्यतै छैन मैले चाहिँ हिगी गाई पिरोले अनि अघि दिउँसो आउन साथ खानु पायो भने कम त मिठो हुन्छ अहिले चाहिँ मिठो छैन मिठो त छ कि तर भोकमा त अझ मिठो हुन्छ म त किन साह्रो राम्रो देख्छ त भाइ ह्यान्डसम देख्छ त अलिकति लाइट नछेक ओप्पा हो नि त नि ओप्पा होइन हौ साँच्चीकै ह्यान्डसम देख्छ त आम्फो म त अनि चाउचाउ ढिक्का भइसक्यो त उयो एसीले तै पनि खाम ल यो हात खान पाउँछ है 5 मिनट भनेको खाम त्यतिमा सकाउनु भन्दा अघि त कति थोरै जस्तो लाग्छ अहिले मलाई थोरै हाल्दा जस्तो लाग्छ अहिले खानै सकेन करेन्ट जति स्पाइसी त नहुने है पहिला खाम ल खाँदै बोलाउँ यसले ढोका खोलेको पानीको स्याहार आवाज कसरी आउँदछ त यसले अहिले खकार पनि निकाल्छ त्यस्तो नभने खाने बेला तर त्यही अगाडि नभनौँ योभन्दा अगाडि मलाई चाहिँ ज्यादा हाले जस्तो लाग्यो अन्डा पनि तेरो त दुईटा सकेर त्यो पाहुना घरमा अरू घरमा पाहुना बनेर जाँदा हुन्छ नि त्यही टाइपको के तल के को पाहुना आफ्नै रुममा पनि के गर्ला नभए त यहाँ उकाले माथमुछ गरेर गप्प अलि भिडियो अपलोड गर्ने एडिट गर्ने बेला चाहिँ अझै ह्यान्डसम बना ल
तेरो त थपडा जस्तो सुकै भन न, म त ह्यान्डसम देख्न पनि के साह्रो हेर्छ भिडियोमा 200 भ्यू चाहिँ गर्छ कि गर्दैन त होइन, तर भिडियो चाहिँ मुखबाङ भनेर अरू पनि देखाउनु पर्ने कुराहरू छ, तर म देखाउँदिनँ है। मलाई त्यस्तो देखाएर सान पल्टिनु छैन क्या। सान पल्टिनु छैन के छ नि धेरै कुरा, नभए नि छ त भन्न थ्या त यो पछाडिको ब्याग चाहिँ यसको काम गर्ने ठाउँको ब्याग रहेछ कि कफीले। त केही बोल्दैन यार, छ्या कति बोरिङ छ त्यो केटीहरूसँग लाइभ बोल्दा मात्र धेरै कुरा आउँछ, नभए त छैन। खाने बेला बोल्नु हुँदैन कि धेरै। हाम्रो लाइभबाट जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई त्यतिखेर र अहिले नोटिस गर्ने। अहिले भिडियोमा त लास्ट लजा जस्तो गरिरहेको छ, तर उसको असली हरकत लाइभ बस्नेहरू त सबैलाई थाहा छ है। होइन क्यामेरा अन हुने हुँदै अब तिमीहरू जस्तो युट्युबर होइन नि त म। अनि फेरि लजाएन भने त अनि यस्तो ह्यान्डसम अनुहार पनि लजाएन भने त चाउरी पनि मुला 85 वर्ष बुढो जस्तो देखिरहेको छ। कसलाई? मेरो ए बानी चाहिँ राम्रो लाग्छ क्या मलाई। त्यो देवेन्द्रको एउटा भिडियो हेरेको छ त्यो ब्लाइन्ड डेटको, खल्तीमा 100 पैसा नभए ए मलाई तिम्रो यो बानी चाहिँ राम्रो लाग्छ, खल्तीमा एक पैसा होस् नहोस् तर यो खा त्यो खा भन्ने चाहिँ मलाई राम्रो लाग्छ भन्थे। त्यस्तै हजुर केटीलाई भन्छ। तर त्यसले चाहिँ अलि हँसाउने वेमा भन्छ, तर मलाई त्यही टोनमा चाहिँ भन्न आएन। यो चाहिँ बोइल एग हो है भन्ने के अब ताम्नु नाखा दाम तिल्ला छे चुरा भिडियो खिचौलाम जाता आखा क्या लाइभ रेडियोले त त्यहाँ आमामा सासा बाङ माग्नु नि त आमाले थबै आन्दे काङ्दोना के गर्नुपर्छ भन्नु यहाँ के गर्नुपर्छ यो अहिले उ त्यो गर्नुपर्छ सकाउनुपर्छ अनि पछि हाम्रै भिडियोमा पछि रियाक्सन हान्नुपर्छ क्या। यसमा होइन यसमा चाहिँ त्यो इन्ट्रेस्टिङ छैन, तर हाम्रो भ्लग नै आउँछ अनि भ्लग चाहिँ जस पहिलाको भन्दा चाहिँ बिस्तारै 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 जे भयो नि सानो कुरामा पनि हाम्रो हल्का हल्का भयो नि ग्रोथ चाहिँ इम्प्रुभ भएर हुन्छ। अनि फर्स्टमा चाहिँ म एडिट गर्छु अनि उसलाई पनि देखाउँछु, उसको रियाक्सन हेर्छु। उसलाई मेरो भिडियो त खासै मन पर्दैन तर यसले मलाई इन्करेज चाहिँ गर्छ, त्यो चाहिँ खुसी लाग्छ कि लाग्दैन तँलाई चाहिँ? खाम न पहिला यसले इन्करेज चाहिँ गर्छ, तर म नि सानो कुरा धेरै त्यो पनि एकैचोटि अघि नै बढ्न सक्दिनँ नि त। अनि बिस्तारै सानो कुरालाई चाहिँ थोरै भयो नि त्यसमा चाहिँ इम्प्रुभ गर्छु अनि यसलाई पनि देखाउँछु। अनि त्यसको रियाक्सनको हाम्रो अनि मेन गरी आफ्नै भिडियोमा त के रियाक्सन हान्नु, यसलाई जो सानो एडिट गरेर यसलाई रियाक्सन हान्न चाहिँ लगाउँछु। अरू कुरा चाहिँ जे सुकै होस् तर बिल्ला उडाउनु चाहिँ म खतरा छ कसम। बिल्ला नै हानोस् तर हान्नु चाहिँ पर्छ जे छ त्यसमा। मैले यसलाई उ त्यो चाहिँ गर्दैन होइन, मोटिभेटै गर्छ उसलाई, अब डिमोटिभेट गर्ने गरी के भन्दैन। तर अब कहिलेकाहीँ त यसो तहरको चाहिँ कस्तो भन्दाखेरि रियल फ्रेन्डसिप भनेको त्यो बढाइ चढाइ कहिले भन्दैन क्या, जे हो त्यही फ्याक्ट भन्छ नि त। त्यस्तो हो क्या, अब म चाहिँ त्यस्तो बढाइ चढाइ भन्दैन। यो ठिक हो भने ठिक थियो भने कहिले कहिले यसले अब यसको प्रिभियस भिडियोहरूमा अब इङ्ग्लिसमा बनाइरहेको छ नि त होइन। अब स्टोरी राम्रो छ होइन, अब एक्सेन्ट त उही हो नेपाली हो, नेपाली पनि तामाङको छोरा हो, हाम्रो त नेपाली पनि त्यस्तो राम्रो हुँदैन होइन। अभियसली अब रमलालाई रमला भने जस्तो होइन लाइभतिर सोल पेन कि झ्याउ खारालाई पाउँछु नि भिडियो त्यस्तो हुन्छ। तर उसको त नेपाली पनि ठिकै जान्छ, मेरो चाहिँ बेला बेला चाहिँ अति नै होइन कसम मेरो जाँदैन। जुन बेला हुन्छ नि मैले अब नेपाली अब राम्रोसँग बोल्छु होइन, अब अलिक धेरै हुन्छ नि कन्सन्ट्रेट गरेर बोल्न लागि त्यही बेला चाहिँ तामाङ एक्सेन्ट गइहाल्छ क्या, त्यसैले चाहिँ मलाई लास्टै गिदी हुन्छ। मेरो चाहिँ उसको त त्यो रमला भने जस्तोमा जान्छ, मेरो चाहिँ पुरा तामाङ टोन जान्छ कि जान्छलाई जान्छ
खायो सबै त्यस्तो जान्छ कि मेरो अहिलेसम्म उतिर के अरे ढुङ्गा त्यो चाहिँ अहिलेसम्म भन्न मलाई पनि आउँदैन होइन त्यो हुन्छ नि मान्छेले अहिले बिस्तारै भन्नुहुन्छ डुङ्गा र ढुङ्गा भन्न आउँछ होइन तर हुन्छ नि समटाइम्स हामी अब यस्तो फ्लोली बोलिराख्ने बेला होइन डुङ्गा भन्न आउँदैन क्या ढुङ्गा भन्छ क्या अब डोको र डोको अनि ढोका त्यसमा अलि प्रोनाउन्सिएसन लाइक एज अ तामाङ यो चाहिँ हाम्रो लागि अब टङ ट्विस्टर जस्तो लाग्छ क्या इङ्ग्लिस पनि त्यस्तै राम्रो त छैन तै पनि बोल्न चाहिँ बोल्छ है काहीँ छैन यसको चाहिँ इङ्ग्लिस चाहिँ राम्रो छ तर यो अति छ कि त्यो यसले यस्तो कुरा घुमाउँछ कि यसलाई नआउने कुरा त यसले मुखबाट प्याट आउँदैन भने त सिधै खुलेर चाहिँ भन्दैन जो आएकै कुरा चाहिँ यसले घुमाएर जो होइन थाहा नभएको कुरा त मैले भनिरहेको हुन्छ यस्तो साह्रो नभन्नु थाहा नभएको होइन यो चाहिँ कस्तो भनेदेखि थाहा नभएको कुरा त मैले जहिले तैँले थाहा छैन भने तैँले नआउने कुरा तैँले भन्दैन कि आउने कुरा चाहिँ जो अरूबाट नि यसलाई आउने कुरामा त मलाई आउने कुरा थाहा हुने कुरामा त मान्छेले मिस्टेक भने जबरजस्ती गर्न ताले तिनीहरूको मैले गीतको छ नि कसो छ तर अघि नै सक्यो त यो चाहिँ के नाटक पारेर राखेर नि यो सकाउनै सकेन अन्त किन कसम अन्त यो एग रोल खान सक्दैन क्या त्यसैले पनि दुईटाको त एग यो खायो अनि त्यसको खान नसक्यो अब यो पछि चाहिँ हामी लाइभमा आउँछौँ लाइभमा आउँछौँ टिकटकै भइसक्यो अब गिफ्ट चाहिँ अरू चाहिँ केही पर्दैन गिफ्ट चाहिँ फाल्नु तै पनि होइन म लाइभमा चाहिँ त्यस्तो एक्सक्युज मी त्यस्तो साह्रो बस्दैन थियो अब रिसेन्टली चाहिँ फ्यु डेज कन्टिन्यू बसिरहेछ होइन अब वाइफाई नभए पनि डाटा लिइदिएँ बस्नुपर्छ सानो कुरा भएन धेरै कुरा सिकिरहेको हुन्छ नयाँ मान्छेहरूसँग फलोवर चाहिँ फेरि 600 फलोवर तर बढिरहेको त अनि तेरो दिनमा 2 त कसम बढिरहेछ हो कि भन्दा यसको लाइभमा केटीहरू आउँछ खै यसलाई त फलो गर्छै गर्दैन मलाई चाहिँ गर्छ अब तर अब चाइनिज अब कोरियन जस्तो देख्छ नि त हिजो त बङ्गाली भनिदिएर त्यो मान्छेहरूले नि गरे होइन है सब्सक्राइब पनि तिनीहरूले फर्स्टमा तिनीहरूले मैले सब्सक्राइब गरे अम्मा कसम तिनीहरूले त्यो पछिको प्लुथ एकदम त्यो केटाहरूले समेत पछि मलाई फलो गरे हाउ गर्न 30 मेरो सब्सक्राइबर म हेर्छु तर मलाई थाहा त कसमै कसमै खाइस् नि फेरि त्यसलाई तँलाई सब्सक्राइब भने क्या मलाई चाहिँ टिकटकमा फलो गरे भने क्या तेरो त सब्सक्राइब गरोस् कि नगरोस् के कसम खाँदै होइन तर मैले त मलाई पो फलो गरेको थियो भनेर नि होइन म हेर्छु नि सब्सक्राइब त थाहा भएन तर यस्तो हो केही नगर्नु भन्दा चाहिँ गरेको राम्रो फिडब्याक आओस् नराम्रो आओस् तर केही एउटै लेभलमा भयो भने माथि नि जाँदैन तल नि आउँदैन नि त त्यही भएर अरूको चाहिँ फिडब्याक चाहिँ जस्तो आओस् जस आफ्नो खुसी चाहिँ गर्ने हो म यस्तो हो क्या मान्छेले जज गर्ने भनेको जसले अघि बढ्ने सोच्छ त्यसलाई जज गर्छ क्या होइन मान्छेको काम भनेको जज गर्ने नै हो इभन त्यो राम्रो होस् इभन त्यो नराम्रो होस् होइन यतिकै हो आजको लागि यति पैसामा यति नै आउँछ मेरो कुरा त्यति हो के भन्नु छैन सिँगान आयो क्या अब यति खाएर चाहिँ खाना चाहिँ खानुपर्छ कि पर्दैन है तर खानुपर्छ यति खाएर म अनलाइन अर्डर गर्छु हावा के अर्डर गर्ने पराठा सराठा के खाने हिँडेर खाए नेपालीले खाने हो एक थाल भात खाने हो नभए खाँदै खान्न यति मध्यरातमा अब एक थाल भात कहाँबाट बनाउने गरिबी पनि यति आयो कि चामल समेत मैले त है जुङ्गाधरी आएको छैन भनेर यसले काटेर रहेछ कि त्यो मान्छेहरूले त्यो कोरियन ऊ त्यो भनोस् भन्छ यसले काटेर रहेछ कि खासमा काटे होइन क्या मेरो चाहिँ यो अब मस्ट्याच पनि थोरै आउँछ क्या होइन बियड र मस्ट्याच अब यहाँ 4-5वटा पिस आउँछ अनि यहाँ 4-5वटा पिस आउँछ अनि अब के गर्नु त अनि त्यसलाई अब चाहिँ खासमा हामीले भ्लग स्टार्ट गर्दा चाहिँ के भनेको थियौँ भने
मुकबाङ अनि जसले चाहिँ हार्छ त्यस्तो त हाम्रो के प्लान थिएन त्यस्तो च्यालेन्ज केही थिएन अब अनएक्सपेक्टेडली खाने प्लान भयो अन्त्य हो नि त अनि म भन्दा नि ऊ हो म त अलि कसम अघिको प्लेटमा यसलाई मलाई भन्दा बढी यसलाई राखिदियो अहिले कसम तैँले धेरै राख्छ कसम म मरेर भयो नि तँलाई बचाउँछु म बरु एक पिस खान्छु तर अरू भाग चाहिँ त खागे त्यसैले पो दुईटा र हात चाउँछ 2 मिनट पनि लागेन सरलाई अन्नको त चोक्टा प्लेनमा त 10 मिनट भन्दा त धेरै लागिसक्यो ट्रिम गरेर भिडियो एडिट गरेर राख्ने यसरी मिलाएर मिलाएर लास्टमा के म्यासेजहरू दिनु छ मेरो त वाइफाई अन गरे नि म्यासेज कसैले गर्दैन अरूलाई म के म्यासेज दिनु त्यो मान्छेले होइन उसको भने उसको मान्छेकोबाट चाहिँ मलाई ब्लक गराएर रहेछ तर उसको चासो जसले लिन्छ होइन उसको बारेमा हामी त साथी हो नि त उसले उसको पार्टनरबाट चाहिँ किन ब्लक गर्यो थाहा छैन है तर म त त्यस्तो खाले मान्छे त होइन है तर गरिरहेछ होइन ठिकै छ यो के भन्नु मैले यति भन्दै मेरो 2 शब्द यो टुङ्ग्याउनु छ ओके गाइज आजको लागि चाहिँ हामी यति नै हो फेरि अहिले यो भिडियो कतिको इन्ट्रेस्टिङ छ त्यो त थाहा छैन इन्ट्रेस्टिङ के हो भिडियो इन्ट्रेस्टिङ त होइन कसम मेरो ह्यान्डसमनेसलाई चाहिँ मान्नै पर्छ क्या यत्तिकै खायो भन्थे जसरी है अनि भयो नि अझै हेरिदिनु होला लास्ट यो त लास्टै हो है लास्टसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच अनि सब्सक्राइब गर्नु भएको छैन जसले भिडियो देखे पनि सब्सक्राइब गर्ने अनि त्यो अलवाला घन्टे टिङ बजाउने हो क्या सब्सक्राइब गर्नु होला गर्न मन नलाग्यो नि गर्नु होला मैले मान्छेहरूलाई सब्सक्राइब गर भनेर रिक्वेस्ट गर्छ तर यसको अर्निङ सुरु हुने बेलाले मलाई दिँदैन क्या अर्निङ मैले 50% चाहिँ उसलाई दिने बाचा गरेँ कसम त यो रेकर्ड गरेर दिएन भने मैले तोड मिसाल अर्निङको लागि त धेरै पर्दैन है सब्सक्राइबर पर्दैन भ्युज ज्यादा गयो भने त पर्दैन भ्युज त त्यस्तै हो 200 आउँछ आउँदैन हेरौँ लेट्स सी 200 आउँछ यतिको ह्यान्डसम अनुहार आयो 500 त आउँछ ओके गाइज and keep going, keep rocking, and stay safe, stay home, and के भन्छ अरू त यसलाई आउँछ इङ्ग्लिस मलाई धेरै आउँदैन तर बोल्न मन लाग्यो होला अहिले चाहिँ यसलाई अलिकति इङ्ग्लिसको चाहिँ टुप्पो निस्केपछि चाहिँ बोल्न मन लाग्छ बिल्ला गरेरै भयो नि यसलाई बोल्न मन लाग्छ तर अहिले चाहिँ मनमै दबाइरहेछ होइन बिल्ला भन्दा पनि तिमीले भनेपछि द चाहिँ किन जोड्छ अगाडि के त भर्खर बोलेर द भनिरहेको थियो त अरे त्यो मेरो कुरा चाहिँ मैले त नोटिस गरेर आउँदैन तर यसले गरिरहेछ थ्याङ्क यू अनि यति भन्दै भ्लग चाहिँ इन गर्छु एकछिन पक्ने यसो क्यामेरामा घुरिरहेको 18 मिनट भइसक्यो 18 मिनट 51 चल इन गरौँ के भन्नु छ सरी गाइज थ्याङ्क यू